आज चाहिँ हाम्रो पानाको मैले चाहिँ के गरिरहेको छु भने सिरियस टेस्ट सिरिज अन्तर्गतको हाम्रो विकली टेस्टको 5/9 को 2026 को सुरु गरौँ है त। ल सुरु गरौँ। एकर्डिङ टु द 2078 विक्रम सम्वत सेन्सस 2021 अथवा 2078 विक्रम सम्वतमा वाट इज द एभरेज अफ अर्बन पपुलेसन रिसाइडिङ इन द म्युनिसिपालिटिज इन नेपाल भनेको छ। वाट इज द एप्रोक्सिमेट अर्बन पपुलेसन, अर्बन भनेको चाहिँ सहरी क्षेत्रमा बसोबास गर्ने पर्सेन्टेज चाहिँ रिसाइडिङ इन द म्युनिसिपालिटी रिसाइडिङ इन म्युनिसिपालिटी भनेको चाहिँ कति छ अरे। एकर्डिङ टु द 2078 विक्रमसम्म सेन्सस 2021 द एप्रोक्सिमेट अर्बन पपुलेसन पर्सेन्टेज रिसाइडिङ इन द म्युनिसिपालिटी इन नेपाल भनेको कति 66.17। अर्बन पपुलेसनको पर्सेन्टेज भनेको 66.17% रिसाइडिङ इन नेपाल। रिसाइडिङ इन म्युनिसिपालिटिज इन नेपाल अर्बन पपुलेसन रिसाइडिङ म्युनिसिपालिटी भनेको कति रहेछ भन्दाखेरि 66.17 रहेको छ। हु इज द मेम्बर सेक्रेटरी अफ द कन्स्टिट्युसनल काउन्सिल CNSTITUITIN कन्स्टिट्युसनल काउन्सिलको मेम्बर सेक्रेटरी भनेको के हुन्छ, चिफ सेक्रेटरी हुन्छ। चिफ CCRETR चिफ सेक्रेटरी हुन्छ। मेम्बर सेक्रेटरी अफ द कन्स्टिट्युसनल काउन्सिल भनेको चिफ सेक्रेटरी हुन्छ। अनि त्यस पछाडि कन्स्टिट्युसन काउन्सिलको चेयरपर्सन भनेको चाहिँ को हुन्छ, स्मोक पर्सन अफ पार्लियामेन्ट हुन्छ। कन्स्टिट्युसनल काउन्सिलको को त सेक्रेटरी मेम्बर चाहिँ को हुन्छ, चिफ सेक्रेटरी हुन्छ। हाउ मेनी म्युनिसिपालिटी इन्क्लुडिङ द मेट्रोपोलिटन र सब मेट्रोपोलिटन म्युनिसिपालिटी MUNICAPILITIS म्युनिसिपालिटी इन्क्लुडिङ METRO नेपालमा चाहिँ म्युनिसिपालिटी भनेको नगरपालिकाहरू चाहिँ कति रहेका छन्। नगरपालिका भनेको महानगरपालिका पनि पर्यो अनि उपमहानगरपालिका पनि पर्यो 293 वटा है त। 293 वटा नेपालमा चाहिँ म्युनिसिपालिटिजहरू 293 वटा, महानगरपालिका उपमहानगरपालिका र नगरपालिका 293 वटा रहेका छन्। कुन प्रकारको होलिडे चाहिँ मेन्सन गरेको छैन सिभिल सर्भिस एक्टमा भने होम लिभ गरेको छ, अनपेड लिभ गरेको छ, मेटेरियल केयर लिभ गरेको छ, इन्टर्नल टुरिज्म लिभ छैन है त। इन्टर्नल टुरिज्म लिभ चाहिँ छैन। ल के भन्दा विच वान अफ द फलोइङ इज नट द होलिडे मेन्सन इन सिभिल सर्भिस एक्ट। सिभिल सर्भिस एक्टमा चाहिँ कुन प्रकारको होलिडे चाहिँ मेन्सन गरिएको छैन अरे। इन्टर्नल टुरिज्म लिभ चाहिँ गरिएको छैन। विच अफ द फलोइङ इज द ओल्डेस्ट हाइवे अफ नेपाल। ओल्डेस्ट HIGHWAY ओल्डेस्ट हाइवे अफ नेपाल। नेपालको ओल्डेस्ट हाइवे भनेको कुन हो भन्दाखेरि त्रिभुवन TRIBHU त्रिभुवन हाइवे। नेपालको ओल्डेस्ट हाइवे भनेको के हो, त्रिभुवन हाइवे। नेपालको ओल्डेस्ट हाइवे भनेको त्रिभुवन हाइवे हो। नेपालको ओल्डेस्ट हाइवे भनेको त्रिभुवन हाइवे। नेपालको ओल्डेस्ट हाइवे भनेको त्रिभुवन हाइवे हो। Which BIMSTEC country held in the chairperson of the BIMSTEC and hosted the 6th Summit 2025? 6th 6th BIMSTEC Summit BIMSTEC Summit SUM समिट चाहिँ कहाँ भएको भन्दाखेरि थाइल्यान्ड THILAND थाइल्यान्डमा 2025 अप्रिलमा भएको थियो। वाट इज द प्राइमरी फोकस अफ द ब्याङ्कक भिजन 2030 एडप्टेड बाई द BIMSTEC। 2030मा ब्याङ्कक भिजन 2030 भनेर के चाहिँ केमा फोकस गरेको छ। ब्याङ्कक भिजन 2030 भनेर चाहिँ सस्टेनेबल डेभलपमेन्ट एन्ड रिजनल कोअपरेसन। ब्याङ्कक भिजन 2030 भनेर सस्टेनेबल डेभलपमेन्ट एन्ड द रिजनल कोअपरेसन। ब्याङ्कक भिजन 2030 भनेर सस्टेनेबल डेभलपमेन्ट एन्ड रिजनल कोअपरेसनलाई चाहिँ गरिएको छ। त्यस पछाडि अर्को छ मेन पर्पस अफ द सिटिजन चार्टर। सिटिजन चार्टरको मेन पर्पस भनेको इम्पावर सिटिजन एन्ड इन्क्रिज एकाउन्टेबिलिटी हो है। सिटिजन चार्टरको मेन पर्पस भनेको चाहिँ इम्पावर सिटिजन एन्ड इन्क्रिज एकाउन्टेबिलिटी। सिटिजन चार्टरको मेन पर्पस भनेको चाहिँ इम्पावर सिटिजन एन्ड इन्क्रिज एकाउन्टेबिलिटी। वाट इज द सेन्ट्रल फोकस अफ सिटिजन चार्टर। सिटिजन चार्टरको सेन्ट्रल फोकस भनेको चाहिँ मेन
मेन फोकस अफ सिटिजन चार्टर भनेको सिटिजनै हो। मेन फोकस भनेको सिटिजन चार्टरको सिटिजनै हुन्छ। हाउ मेनी डिरेक्टिभ आर देयर डिफाइन्ड बाई द कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानमा चाहिँ नम्बर अफ डिरेक्टिभ DIRECTIVS डिरेक्टिभ्स आर DFIND डिफाइन्ड बाई कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानमा चाहिँ कतिवटा डिरेक्टिभ्सहरू रहेका छन्? 4 वटा। नम्बर अफ डिरेक्टिभ्स आर डिफाइन्ड बाई द कन्स्टिट्युसन अफ नेपाल। नम्बर अफ डिरेक्टिभ्स आर डिफाइन्ड बाई द कन्स्टिट्युसन नेपाल भनेको 4 वटा छन्। त्यस पछाडि 11 नम्बर, हु सबमिट्स द एनुअल रिपोर्ट अन इम्प्लिमेन्टेसन अफ द डिरेक्टिभ प्रिन्सिपल इन नेपाल। हु सबमिट द एनुअल रिपोर्ट अन इम्प्लिमेन्टेसन अफ हु SUBMIT सबमिट्स ANNUAL annual REPORT reports on IMPLE-MENTATI implementation of DIRECTIVS directives PRINCIPLE principles in Nepal। नेपालमा चाहिँ कसले सबमिट गर्छ अरे एनुअल रिपोर्ट अन द इम्प्लिमेन्टेसन अफ द डिरेक्टिभ प्रिन्सिपल इन नेपाल भनेको गभर्नमेन्ट अफ नेपाल। GOVERNMENT गभर्नमेन्ट अफ नेपाल। नेपालमा चाहिँ एनुअल रिपोर्ट अन द इम्प्लिमेन्टेसन अफ द डिरेक्टिभ प्रिन्सिपल, त्यहाँ भएको त्यो डिरेक्टिभ प्रिन्सिपलहरूको इम्प्लिमेन्टेसन भएको छ कि छैन भनेर चाहिँ कसले गर्छ अरे एनुअल रिपोर्ट इम्प्लिमेन्टेसन। हु सबमिट रिपोर्ट चाहिँ गभर्नमेन्ट अफ नेपाल। वेन डिड नेपाल बिकम मेम्बर अफ युनिसेफ। नेपाल बिकम मेम्बर अफ UNICEF। युनिसेफको मेम्बर भनेको कति? 1964 मा। नेपाल बिकम मेम्बर अफ युनिसेफ 1964 मा। विच अफ द फलोइङ इज नट द कोर अब्जेक्टिभ अफ द 16औं योजनाको कोर पिलर भनेको चाहिँ के चाहिँ होइन भन्दाखेरि न्युक्लियर इनर्जी डेभलपमेन्ट होइन। 16औं योजनाको कोर पिलरहरू के हुन्? 16औं योजनाको कोर पिलर भनेको के हो भन्दाखेरि सोसल ट्रान्सफर्मेसन हो, गुड गभर्नेन्स हो, स्ट्रक्चरल जस्टिस हो। 16औं योजनाको कोर पिलर भनेको स्ट्रक्चरल ट्रान्सफर्मेसन, सोसल गुड गभर्नेन्स अनि सोसल जस्टिस हो। न्युक्लियर इनर्जी डेभलप चाहिँ होइन, न्युक्लियर इनर्जी डेभलप चाहिँ होइन। त्यस पछाडि 16 प्लानको अन्त्यसम्म चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी रेट। वाट इज द टार्गेट अफ द पोभर्टी रेट मल्टी डाइमेन्सनल रेट बाई द इन्ड अफ द 16 प्लान। 16 प्लानमा चाहिँ प्लानको चाहिँ के रहेछ? मल्टी डाइमेन्सनल पोभर्टी रेट POVERT। पोभर्टी रेट चाहिँ कस्तो खालको? MULTIDIMENSION। मल्टी डाइमेन्सनल पोभर्टी रेट भनेको चाहिँ लेस देन कति? 12% हुनुपर्छ। लेस देन 12% हुनुपर्छ। विच अफ द फलोइङ इज नट द वान अफ द 17 सस्टेनेबल डेभलपमेन्ट गोल भनेको 0 हङ्गर हो। त्यस पछाडि जेन्डर इक्वलिटी हो, प्रोमोट पिस पनि हो। इलिमिनेट अल पोल्युसन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ छैन। त्यस पछाडि सस्टेनेबल डेभलपमेन्ट गोल भनेको चिल्ड्रेन एन्ड यङ पिपलको लागि हो। SDG4 भनेको चाहिँ के हो भने CHILDREN चिल्ड्रेन एन्ड YOUNG यङ पिपलको लागि हो। सस्टेनेबल डेभलपमेन्ट गोल 4 भनेको चाहिँ चिल्ड्रेन र यङ पिपलको लागि हो। According to the Nepal Constitution 2072, which policy area is focused on the ensuring social justice for marginalized group? Marginalized group को लागि चाहिँ कुन फोकस गर्यो? According to the Constitution 2072, which policy focus on the ensuring the social justice for marginalized group। marginalized groups को लागि सोशल जस्टिस भनेको के हुन्छ? इक्विटेबल DISTRIBUTION डिस्ट्रिब्युसन अफ रिसोर्स। इक्विटेबल सोसल जस्टिस फर मार्जिनलाइज ग्रुप भनेको चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्स अफ द रिसोर्स हुन्छ। सोसल जस्टिस फर मार्जिनलाइज ग्रुप भनेको चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन अफ द रिसोर्स भयो। ड्युरिङ विच पार्ट अफ द पब्लिक पोलिसी साइकल डज द गभर्नमेन्ट एक्सप्लोर द पोटेन्सियल पोलिसी रेस्पोन्स। Which part of the public policy cycle does the government explore the potential policy response? Policy formulation. कुन part अरे? Which part of the public policy? part of public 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 policy cycle
does GOVERNMENT EXPLORE explore POTENTIAL potential POLICI policy RS PONSS response भनेको POLICI policy formulation which part of the policy cycle does the government explore the political policy response भनेको छ policy formulation what is the mechanism of the assessing the performance of the policy in नेपालको पोलिसीको पर्फर्मेन्स कसले एक्सेस गर्छ मोनिटरिङ एन्ड इभ्यालुएसन पब्लिक अडिटिङ अनि जर्डिकल रिभ्यू तीनटैले गर्छ which mechanism assess the performance of the policy in Nepal monitoring and evaluation public auditing judicial review all of the above भयो when did the two-way communication theory aim to improve in public what does public feedback and citizen engagement two-way communication theory भनेको चाहिँ के हुन्छ भने two-way communication two-way COMMUNICATI two-way communication theory भनेको चाहिँ कस्तो भन्दाखेरि POLIC policy feedback and citizen CITIZT and citizen ENGAGEMENT पोलिसीको फिडब्याक दिने अनि सिटिजन इङ्गेजमेन्ट गराउनेलाई चाहिँ हामी टु वे कम्युनिकेसन थ्योरी भन्छौँ त्यसरी विच टाइप अफ द डिसिजन इज रुटिङ एन्ड रिपिटेटिभ वेन इस्टाब्लिस द प्रोसिडियर फर ह्यान्डलिङ देम ह्यान्डलिङ गर्नको लागि चाहिँ रुटिङ एन्ड रिपिटेटिभ भनेको कुन हुन्छ ROUTI अनि रुटिङ र REPETITIV रुटिङ र रिपिटेटिभ भनेको कुन टाइपको हुन्छ अरे विच इस्टाब्लिस द प्रोसिडियर फर ह्यान्डलिङ देम इस्टाब्लिस द प्रोसिडियर फर ह्यान्डलिङ भनेको PROGRAMMED प्रोग्राम डिसिजन DCISIONS प्रोग्राम डिसिजन which take up the decision routing is a repetitive with the establish of the procedure for handling the भनेको एउटा प्रोग्राम हुन्छ अनि डिसिजन हुन्छ प्रोग्राम अनि डिसिजन हुन्छ the concept of the bound rationality which suggests the manager make decisions that are good enough rather than the perfect who proposed by this भनेको छ हर्बर्ट सिम्पसन the concept of the bounded rationality which suggests manager make decision that are good enough rather than the perfect who proposed by त्यति हर्बर्ट सिम्पसनले चाहिँ के भनेको छ भन्दाखेरि हर्बर्ट सिमनले चाहिँ के भनेको छ भने बाउन्डेड रेसनालिटी विच सजेस्ट म्यानेजर मेक डिसिजन द्याट आर गुड इनफ रादर देन पर्फेक्ट म्यानेजर मेक्स DSICI and decision that are good enough GOD good ENOUGH enough RATH rather than perfect PERFECT rather than perfect manager makes the decision that are good enough rather than perfect भनेको हर्बर्ट साइमन भयो which leadership style involve the end of approach where the leader provides the little to the no direction and allow the subordinate to make the most of the decision भनेको छ License Flair which leadership style involve the hands off approach where leader provides little to the direction and allow the subordinate to make most of the decision भनेको hands off APPROACS hands off approach भनेको license flare the motivation theory suggests that the individual effect is based on the expectation their performance will lead the specific desired reward भनेको expectancy theory which motivation theory suggests that individual effort is based on the expectation theory ले चाहिँ के भन्छ EXPCTANC expectancy theory ले चाहिँ के भन्छ भने INDIVIDUL individuals effort is based on the EXPCTATI an expectation that their performance will lead to
स्पेसिफिक डिएसआइआरडी डिजायर REW एक्सपेक्टेन्सी थ्योरी THUR एक्सपेक्टेन्सी थ्योरीले के भन्छ भन्दाखेरि इन्डिभिजुअल एफोर्ट चाहिँ के हुन्छ भने बेस्ड अन इन्डिभिजुअल एफोर्ट इज बेस्ड अन द एक्सपेक्टेसन द्याट देयर पर्फर्मेन्स विल लिड टु द स्पेसिफिक डिजायर देयर पर्फर्मेन्स इज लिड इन टु द स्पेसिफिक डिजायर वाट इज द मेन अब्जेक्टिभ अफ द बिमस्टिकको मेन अर्गानिजम भनेको टु लिमिट द ट्रेड बिट्विन द साउथ र साउथ होइन लिमिट होइन बिमस्टिकको चाहिँ मेन अब्जेक्टिभ बिमस्टिकको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टु फोस्टर द रिजनल कोअपरेसन इन ट्रेड टेक्नोलोजी एन्ड इनर्जी टु फोस्टर द मेन अब्जेक्टिभ अफ द बिमस्टिक भनेको चाहिँ के हुन्छ भने टु फोस्टर द रिजनल कोअपरेसन इन ट्रेड टेक्नोलोजी एन्ड इनर्जी टु फोस्टर द रिजनल कोअपरेसन इन ट्रेड टेक्नोलोजी एन्ड इनर्जी भनेर भनौँ फाइन्ड आउट द मिसिङ नम्बर अर्को मिसिङ नम्बर भनेको 1 1 2 4 3 27 4 64 अनि 5 पछि कति आउँछ भनेर सोधेको छ अलिकति क्वेसनै थोरै मिस्टेक छ तै पनि गरौँ के भन्छ भने 1 बाट 1 आयो भने 1 नै आयो 2 बाट 4 आयो भने 2 को स्क्वायर आयो 3 बाट 27 आयो भने 3 को क्युब आयो 4 बाट अब 64 दिएको छ तर हुनुपर्ने चाहिँ यहाँ 4 16 16 इन्टु 4 भनेको 216 हुनुपर्ने हो अनि यहाँबाट चाहिँ 5 बाट चाहिँ 5 को पावर 5 हुनुपर्ने 5 5 25 125 5 625 इन्टु 5 भनेको चाहिँ 3125 हुन्थ्यो यसरी चाहिँ ब्रेन इज कोडेड एट कोड 1 2 4 5 7 हुन्छ भने स्टोभलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ अब यो चाहिँ के गरिरहेछ भने ब्रेनलाई 1 2 4 5 7 देख्छ 2 लाई 1 लेखेको छ 18 लाई 2 लेखेको छ 1 लाई 4 लेखेको छ 9 लाई 5 लेखेको छ अनि 14 लाई 7 लेखेको छ 1 2 4 5 7 लेखेको छ 1 2 4 5 7 1 2 4 यतापट्टि 0 3 6 8 9 0 3 6 8 9 1 2 4 5 7 1 2 4 5 7 लाई 0 यतापट्टि ब्रेनलाई 1 2 4 5 7 लेखे जस्तै एसटिओभी लाई 0 3 6 8 9 लेखेको छ यो चाहिँ अब ल अर्को छ अल फिलोसफर आर थिङ्कर सबै फिलोसफरहरू थिङ्कर हुन् अरे अल फिलोसफर आर थिङ्कर भनेको थिङ्कर जति सबै फिलोसफर हुन्छन् अल फिलोसफर आर थिङ्कर अल फिलोसफर आर थिङ्कर नो थिङ्कर आर न्यारो माइन्डेड थिङ्कर र न्यारो माइन्डेड भनेको चाहिँ फरक कुरा हो नो थिङ्कर आर न्यारो माइन्डेड सम पोइन्ट आर फिलोसफर सम पोइन्टहरू फिलोसफर पनि हुने गर्छन् सम पोइन्ट्स आर फिलोसफर देयरफोर सम पोइन्ट्स आर नट न्यारो माइन्डेड लेख्न सक्यो है सम पोइन्ट्स आर नट न्यारो माइन्डेड सम पोइन्ट्स आर नट न्यारो माइन्डेड अब आयो हाम्रो अर्को क्वेसन अल एआरबी सबै ए जाति चाहिँ के हुने गर्छ अरे बी हुने गर्छ अल बीआरसी सबै बी जाति चाहिँ फेरि के हुने गर्छ सी हुने गर्छ नो सीआरडी तर यो सी भनेको चाहिँ डी होइन अरे सोम इआरडी नो सीआरडी सी भनेको डी होइन अरे सोम इआर के ई भनेको चाहिँ के हो अरे डी हो अरे भने हामीले के लेख्न सक्यो सम इआर नट बी लेख्न सक्यो किनकि सम इआर नट बी सम ई के ई चाहिँ बी होइनन् ई र बीको रिलेसनै छैन ठिक छ सम बी आर नट बी 12 men can complete a piece of work in 1:3 at a place of the work in
8 days वर्किङ 6 hour a day भनेपछि 12जना मान्छेलाई कति लाग्छ अरे एउटा काम गर्न 1/3 पिस अफ वर्क गर्न कति दिन लाग्छ अरे 8 days अनि कति 6 hour per day लाग्छ अरे अनि 6 8 जा कति भयो 48 hours लाग्छ अरे 12जनाले चाहिँ एउटा काम गर्नको लागि 1/3 piece of the work in 8 days and 6जनालाई चाहिँ 6 hours a day. How many days will the 16 men take to complete the remaining work if they are work 9 hours per day भनेको छ 8 घण्टा रहेछ। अब A can fill the tank भनेको 12 घण्टामा बी क्यान फिल द ट्याङ्क 18 घण्टा भनेपछि दुइटैको एलसिएम भनेको 36 12 तिया 36 1 घण्टामा 3 पार्ट 36 मध्ये 3 पार्ट सक्दो रहेछ अर्कोले 18 दुनी 2 पार्ट बोथ आर ओपन टुगेदर बट 3 hours बिफोर द ट्याङ्क इज क्लोज। अब ट्याङ्की भरिनुभन्दा 3 hours भनेपछि उसले कति चाहिँ गरेन 12 तिया 3 तिया 9 पार्ट चाहिँ गरेन भनेपछि हाउ मेनी टोटल आवर डिड इट टेक टु फिल ट्याङ्क अरू बाँकी कति घण्टा लाग्यो अरे त्यो ट्याङ्क गर्नको लागि चाहिँ भनेर भनेको छ। भनेपछि 36मा 9 घट्दा 27 अनि बाँकी भनेको 3 ले डिभाइड गर्ने 9 days लाग्ने भयो। How many times does the digit 7 appear in the integer from 100 to 1000? 100 देखि 1000 मा 7 कतिवटा आउँछ भनेर भनेको छ सबैमा 20 वटा आउँछ 700 मा चाहिँ 100 वटा आउँछ 700 देखि 800 मा चाहिँ 100 वटा आउँछ त्यो अगाडि सबैमा 100 आउँछ 700 702 अनि अरू सबैमा 9 वटामै 20 चोटि आउँछ भने चाहिँ 9 × 2 20 चोटि आउँछ भने चाहिँ 100 प्लस 9 दुना 9 2 जा 18 भनेपछि 280 पटक हो 280 पटक किनभने 1 देखि 100 मा कुनै पनि 7 भनेको कति चोटि आउँछ 20 चोटि आउँछ सबैमा 1 देखि 100 पुग्दाखेरि 7 20 चोटि आउँछ तर 700 देखि 800 मा चाहिँ 7 भनेको त्यो 20 चोटि त छँदैछ 20 प्लस अरू 100 चोटि बढी आउँछ भनेपछि त्यस्तो गर्दाखेरि जम्मी 900 9 दुनी 18 सरी 9 दुनी 18 180 प्लस त्यो 100 गर्दाखेरि 280 पटक आउँछ। If there are hundreds ones in 100 मा चाहिँ हाम्रो 100 वटा वान हुन्छ अरे भने 100 वटा वानले चाहिँ 100 भनेको हुन्छ नि हाउ मेनी टुज आर देयर इन 100 भनेको छ अब एकै एका थियो भने 100 हुन्छ हाउ मेनी टुज आर देयर 50 वटा हुन्छ 50 भइहाल्यो। फाइन्ड द मिसिङ नम्बर 7 बाट 26 7 चौको 28 माइन 7 बाट 26 26 बाट 63 63 बाट 124 124 बाट 215 भने अब कति आउँछ भनेको रहेछ। यहाँ चाहिँ नर्मली हेर्दाखेरि 7 आएको छ अनि 6 मा 2 जोड्दाखेरि 8 आएको छ 6 मा 3 9 7 8 9 ले गएको छ। अब 1 2 4 भनेको कति आउँछ 4 1 5 6 7 अनि 215 5 6 7 अर्कोले 8 अब 9 हुनेले 4 3 ले 7 8 9 भनेर अब त्यसरी एड गर्दाखेरि 7 8 9 7 8 9 को फर्मुला भनेपछि 342 अब यहाँ 4 आन्छ 4 प्लस मा आन्छ तर यो केसमा चाहिँ 342 नै राखेको छ क्वेसन नि अलिकति मिस्टेक होला। नेक्स्ट नम्बर अफ द 2 3 10 15 26 35 2 बाट 3 आउँछ अरे 1 जोडो 3 बाट 10 आउँछ अरे 7 को डिफरेन्ट 10 बाट 5 15 को डिफरेन्ट फेरि 15 बाट 11 को डिफरेन्ट भनेको 26 फेरि 26 बाट 35 हुन्छ 9 को डिफरेन्ट अब 35 बाट चाहिँ कतिको डिफरेन्ट भनेर छ ल यो चाहिँ रेगुलर प्याटर्नमा रहेको छ
2 बाट 3 भनेको 1 भयो, 3 बाट 10 भनेको 7 रह्यो। अनि अब 10 बाट 15 को 5 को डिफरेन्ट, फेरि 15 र 26 11 को डिफरेन्ट भनेपछि एउटा प्याटर्न भनेको 1 देखि 5, 5 देखि 9 गएको छ, अर्को प्याटर्न 1 देखि 11, अब 7 देखि 11, अब 7 देखि कति आउँछ, 11 आयो भने 4 गर्नु 15 भनेपछि 35 मा 15 गर्दाखेरि 50 भयो, 50 भयो। अर्को छ ए स्यालेरी इज 25% मोर देन द बीज भनेपछि ए को स्यालेरी भनेको 125% भयो, बी स्यालेरी 20% लेस देन द सी, बी को स्यालेरी सी को भन्दा ए स्यालेरी 25% मोर देन बी भनेपछि 125 भयो बी को स्यालेरी र ए को स्यालेरी, अनि बी स्यालेरी 20% लेस देन, बी को स्यालेरी भनेको 80। वाट इज द रेसियो अफ द ए स्यालेरी टु सी भनेको छ, ए को स्यालेरी हेरौँ है त, द स्यालेरी अफ द ए इज 25% मोर देन द बी, बी को स्यालेरी भनेको कति रहेछ 100 रहेछ, ए को स्यालेरी भनेको कति रहेछ 125 रहेछ, बी स्यालेरी इज 20% लेस देन सी। स्यालेरी इज 20, ए को स्यालेरी चाहिँ 25% मोर देन बी छ, बी को स्यालेरी चाहिँ 20% लेस देन सी छ भने रेसियो अफ ए र सी को स्यालेरी भनेको 1:1 बराबर हुन्छ। ए र सी को स्यालेरी भनेको अ क्लक स्ट्राइक 4 o'clock टेकिङ 6 सेकेन्ड, क्लकले चाहिँ 4 o'clock चाहिँ 6 सेकेन्ड लाग्छ अरे स्ट्राइक, 4 o'clock बज्नको लागि 6 चोटि ठोकिनुपर्छ अरे, हाउ लङ इट विल टेक द स्ट्राइक अफ 12 o'clock, 12 o'clock हुनको लागि कति चोटि ठोकिनुपर्छ भन्दाखेरि 22 चोटि, 4 मा 6 भने 12 मा 22 सेकेन्ड, 4 o'clock बज्दाखेरि 6 सेकेन्ड भने 12 मा 22 सेकेन्ड अरे, 4 चौको 16 प्लस 6 ले 22। इफ द रेडियस अफ द सर्कल इज इन्क्रिज बाई 50, फाइन्ड द पर्सेन्टेज अफ द एरिया इन्क्रिज 125। कसरी निकाल्ने, पाई इन्टु 1.5 को स्क्वायर माइनस पाई इन्टु 1 को स्क्वायर डिभाइड बाई पाई इन्टु 1 को स्क्वायर, 1.5 को स्क्वायर माइनस 1 को 225, 1.1 को 12 125%, ठिक छ। वाट इज द भ्यालु अफ द इमेज, यो 0.75 इन्टु 0.75 इन्टु 0.75 प्लस 0.25 इन्टु 0.25 इन्टु 0.25 डिभाइड बाई त्यो गर्दाखेरि कति, यसमा सबभन्दा सुरुमा चाहिँ 0.25 कमन लिने माथिबाट 0.25 अनि 25 5 75 होइन, 25 त्यहाँ बस्दा भनेको 3 इन्टु 3 इन्टु 9, त्यहाँ 3 त्यहाँ 9 त्यहाँ 27 प्लस 1 डिभाइड बाई मुनि 25 25 25 त्यो हुन्छ अनि 1 हुने गर्छ। फाइन्ड द अड मेन आउट, एडिजी भनेको 1 4 7 भयो, एचकेएन भनेको 8 11 14 भयो, ओ भनेको 15 18 र यु भनेको 21 भनेपछि यहाँनिर बिडिएफमा चाहिँ 2 4 भनेपछि यो चाहिँ रेगुलर प्याटर्न भने त्यहाँ चाहिँ 3 को डिफ्रेन्ट थियो, यसमा चाहिँ बी आयो डी आयो, त्यही भएर मिलेन। विच वर्ड इज द अड वान आउट भनेको छ, अड भनेको एउटा एफएसिआइएलआइटिएटी फ्यासिलिटेड, इएक्सएसिइआरबिएटी एक्सकार्बेटेड, अर्को इएक्सपिटिआइटी यो चाहिँ अड हो, अनि एएसएसआइएसटी एसिस्ट चाहिँ यो तिनवटा चाहिँ मिलेका हुन्, फ्यासिलिटेज एक्सकार्बलेट र एसिस्ट चाहिँ मिलेका हुन्, एक्सपर्डाइट चाहिँ फरक हो। अब यो सँगै हुनको लागि चाहिँ कुन कुन विथ द फक्स सिमिलर टु द बक्स फ्रम द स्पेसिफिक अफ पेपर, त्यो ट्याक पल्टाउँदाखेरि यो सुरुको देखिन सक्छ, किनकि यो एकैतिर देखिन सक्ने भयो, त्यो भनेको फुल फर्केको छ देखिन सक्दैन, 2 को 3 को पनि देखिन सक्दैन, त्यो सँगै हाम्रो 4 को देख्छौँ, 1 र 4 भयो। भर्चुअल फिगर कम्प्लिट्स द प्याटर्न, अब यो चाहिँ मलाई आजसम्म थाहा थिएन यो फर्काउँदाखेरि पनि मिल्दो रहेछ भनेर, र 4 नम्बरको त्यो उँभो प्याट्ट पल्टाइयो भने चाहिँ जस्तो जस्तो राख्नु लाग्थ्यो, 4 को उँभो फर्कायो भने चाहिँ ठ्याक्क मिल्छ, त्यही भएर नम्बर 4
भयो। सेलेक्ट द फिगर विच सेटिस्फाई द सेम कन्डिसन प्लेसमेन्ट इन द डट इन फिगर। अब यो फिगरमा चाहिँ अब एकचोटि सर्कल बाहिर छुट्टै काटेको ठाउँ देखाउनु पऱ्यो। सर्कल छुट्टै काटेको त्यहाँ राख्न सक्यो। अर्कोचोटि भनेको सर्कल र रेक्टेङ्गल काटेको ठाउँ हुनु पऱ्यो। सर्कल रेक्टेङ्गल स्क्वायर काटेको ठाउँ त्यो पनि ठिक छ। अब सर्कल ट्रेङ्गल र स्क्वायर तिनटै काटेको सर्कल ट्रेङ्गल स्क्वायर त्यहाँ भनेपछि यो 1 नम्बरकै मिल्यो। फाइन्ड आउट द अमेङ्गेस फुड अल्टरनेट विच प्याटर्न सुड एपियर इन द ट्रान्सपरेन्ट सिट फोल्डेड। यसलाई ट्याप्प फोल्ड गऱ्यो भने यो 1 to 3 नम्बरको देखिने भयो। फाइन्ड आउट द अल्टरनेटिभ विच द फिगर्स इन द एक्स। त्यो फिगर ठ्याक्क कहाँ देखिरहेछ भन्दाखेरि यो 4 नम्बरमा देखिरहेको छ। ग्रुप अफ द फिगर इन 3 केसेस इज विल वानली 1 भनेको छ 1 2 3 सबभन्दा सुरुमा 2 र 3 मिल्यो अनि त्यस पछाडि 1 र 4 मिल्यो अनि 5 र 6 2 र 3 1 र 4 अनि 5 र 6 मिल्यो। चुज द अल्टरनेटिभ इज कहिले रिसम्म मिरर इमेज। मिरर इमेज भनेको त्यता फर्केको ट्याक्क मिरर हुनको लागि के हुनुपर्छ यताबाट यता फर्केको हुनुपर्छ अनि यस्तो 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 छ भने 3 को हुन्छ। किन भन्दाखेरि यस्तो यस्तो अनि यस्तो लाइनको मिरर इमेज चाहिँ कस्तो बनिरहेको हुन्छ यस्तो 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 हुन्छ। 3 नम्बर ठिक छ। त्यस पछाडि फाइन्ड द विच अल्टरनेटिभ एक्ज्याक्टली फिट इन्टु द एक्स इन द कम्प्लिट स्क्वायर भनेको छ। यो सुरुको मिल्दैन यो सेकेन्डको लगेर ट्याप्प राख्यो भने यो 2 को ठ्याक्कै स्क्वायर बन्छ। विच अफ द फलोइङ डायग्राम इन्डिकेट द रिलेसनसिप बिट्विन बिमस्टिक मलेसिया र अफगानिस्तानमा। कुन डायग्राम छ भनेर सोधेर बिमस्टिक मलेसिया र अफगानिस्तान। मलेसिया र अफगानिस्तान भनेका छुट्टा छुट्टै हुन्। मलेसिया अफगानिस्तान बिमस्टिक ल अब बिमस्टिकमा भनेको कुनै पनि छैनन्। अफगानिस्तान पनि छैन मलेसिया पनि छैन। बिमस्टिक छुट्टा छुट्टै कुरा हुन्। गोलो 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 बिनै हुन्छ। द डिप अफ द रक लेयर इज मेजर द एङ्गल बिट्विन द डिप भनेको चाहिँ कस्तो हो भने बेडिङ प्लेन र हराइजेन्टल प्लेन बिचको बेडिङ प्लेन र हराइजेन्टल प्लेन बिचको एङ्गललाई हामी डिप भन्छौँ। डिप भनेको एङ्गल बिट्विन द बेडिङ प्लेन डिप भनेको बेडिङ प्लेन र हराइजेन्टल प्लेन बिचको एङ्गललाई डिप भन्छौँ। इन रक टनेलिङ द मेथड इज फर द प्रोटेक्टिभ सिल्ड द कम्प्रेस एयर इज स्पेसिफिकली सुटेबल। कम्प्रेस एयरिङ भनेको वाटर बियरिङ लुज सुइल अथवा सफ्ट सिल्डको लागि। कम्प्रेस एयर मेथड कम्प्रेस टनेलिङ मेथड चाहिँ के गरिन्छ भने वाटर बियरिङ लुज सुइल अथवा सफ्ट सिल्डको लागि गरिन्छ। एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट विथ द इन्टरनल फ्रिक्सन एङ्गल 30 डिग्री छ भने एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट कति हुन्छ के हुने रहेछ भन्दा sin 30 भनेको 1/2 होइन त 1/2 भनेपछि हामीसँग फर्मुला 1 - sin 30/1 + sin 30 हुन्छ भनेपछि 1 - 1/2/1 + 1/2 भनेको कति भन्ने भयो मुनिको 2 क्यान्सल भयो कति हुने भयो 1/3 हुने भयो 1/3 हुने भयो। मुनि चाहिँ 3 हुने भयो मुनिको काट्यो अनि माथि 1 बाँकी 1/3 हुने भयो। According to the geographical division Nepal, the Shivalik range is primarily composed of sedimentary rock like sandstone and shale. है त According to the geographical division of Nepal, नेपालको जियोग्राफिक डिभिजनले के भन्छ भन्दाखेरि डिभिजन अफ नेपाल शिवालिक रेन्ज इज प्रिमिनरली कम्पोज अफ शिवालिक रेन्ज चाहिँ सेडिमेन्टरी रक र स्यान्डस्टोन र सेलबाट soft sedimentary rock like sandstone and shale. According to the geographical division of Nepal, Shivalik range चाहिँ composed of soft sedimentary rock like sandstone and shale बाट बनेको हुन्छ। The critical hydraulic gradient at the quicksand condition occur in कि भने quicksand conditionमा IC भनेको के हुन्छ G - 1/1 + E। quicksand conditionमा IC भनेको के हुन्छ G - 1/1 + E हुन्छ। G - 1/1 + E G - 1/1 + E हुन्छ। A fault where the hanging wall moves downward relative to the foot wall is known as वालमा चाहिँ ह्याङ्गिङ भएको चाहिँ रिलेटिभली डाउनवार्ड भनेको नर्मल फल्ट। अ फल्ट वेयर ह्याङ्गिङ वाल मुभ्स डाउनवार्ड रिलेटिभ टु द फुटवाल। फुटवाल भन्दा चाहिँ ह्याङ्गिङ वाल चाहिँ तलतिर गइरहेको छ
फुटवाल भन्दा झुन्डिएको भए चाहिँ तल त्यसलाई हामी नर्मल फल्ट भन्छौँ। अ फल्ट वेयर द ह्याङ्गिङ वाल मुभ्स डाउन रिलेटेड टु द फुटवाल इज नोन एज नर्मल फल्ट। इन सिपिएम फ्री फल्ट अफ द एक्टिभिटी, फ्री फल्ट भनेको के हो? अर्लिएस्ट स्टार्ट टाइम अफ द नेक्स्ट एक्टिभिटी माइनस अर्लिएस्ट फिनिस टाइम अफ द करेन्ट एक्टिभिटी। फ्री फ्लट अफ द एक्टिभिटी भनेको चाहिँ अर्लिएस्ट स्टार्ट टाइम अफ द नेक्स्ट एक्टिभिटी माइनस अर्लिएस्ट फिनिस टाइम अफ द करेन्ट एक्टिभिटी। सिपिएममा फ्री फ्लट अफ द एक्टिभिटी भनेको के हो? अर्ली स्टार्ट टाइम अफ नेक्स्ट एक्टिभिटी माइनस अर्ली फिनिस टाइम अफ द करेन्ट एक्टिभिटी हो। टाइम ग्रेड डायग्राम इन द प्रोजेक्ट म्यानेजमेन्ट इसेन्सियल द नेटवर्क डायग्राम ड्रन टु द स्केल। टाइम ग्रिड डायग्राम अफ द प्रोजेक्ट म्यानेजमेन्ट इसेन्सियल्ली अ नेटवर्क डायग्राम ड्रन टु द टाइम स्केल। Time grid diagram in a project management is essentially network diagram drawn to a time scale. A time grid diagram is in a project management essentially a network diagram drawn to the time scale. Under the Nepal Public Procurement Act, a bid security is typically valid for 30 days beyond the big validity period. Under the procurement network diagram drawn to time, the time grid diagram of the project manager is essentially a time network drawn to the time scale. Network diagram drawn to the time scale. टाइम ग्रिड डायग्राम भनेको चाहिँ के हो भन्दाखेरि नेटवर्क डायग्राम ड्रन टु द टाइम स्केल हुँदो रहेछ है त। अन्डर द नेपाल पब्लिक प्रोक्युरमेन्ट एक्ट बिड सेक्युरिटी इज टिपिकल्ली भ्यालिड फर 30 डेज बियोन्ड द बिड भ्यालिडिटी। 30 डेज बियोन्ड द बिड भ्यालिडिटी। नेपाल प्रोक्युरमेन्ट एक्टमा बिड सेक्युरिटी चाहिँ कतिको लागि? 30 दिन बियोन्ड द 30 डे बियोन्ड द बिड भ्यालिडिटी पिरियड। 30 डे बियोन्ड द बिड भ्यालिडिटी पिरियड। 30 डे बियोन्ड द बिड भ्यालिडिटी पिरियड हुन्छ। प्रोजेक्ट क्वालिटी एस्युरेन्स डिपेन्ड फ्रम द क्वालिटी कन्ट्रोल बिकज क्वालिटी एस्युरेन्स भनेको के हो? क्वालिटी एस्युरेन्स भनेको चाहिँ प्रोसेस ओरिएन्टेड हो। प्रिभेन्टिभ, प्रोसेस ओरिएन्टेड एन्ड प्रिभेन्टिभ हुन्छ। प्रोसेस ओरिएन्टेड हुन्छ है। क्वालिटी एस्युरेन्स भनेको प्रोसेस एस्युरेन्स हो। क्वालिटी कन्ट्रोल भनेको प्रोडक्ट एस्युरेन्स हो। क्वालिटी एस्युरेन्स डिफरेन्ट फ्रम द क्वालिटी कन्ट्रोल बिकज क्युए इज द प्रोसेस ओरिएन्टेड एन्ड प्रिभेन्टिभ भयो। मास्टर रोल पेमेन्ट आर जेनरली विटनेस बाई अ रेस्पोन्सिबल ग्याजेटेड अफिसर अर द डेजिग्नेटेड अथोरिटी। मास्टर रोल भनेको के हुन्छ भने रेस्पोन्सिबल ग्याजेटेड अफिसर अर द डेजिग्नेटेड अथोरिटी। मास्टर रोल पेमेन्ट आर जेनरली विटनेस बाई द रेस्पोन्सिबल ग्याजेटेड अफिसर एन्ड डेजिग्नेटेड अथोरिटीले भयो। प्रोजेक्ट म्यानेजमेन्ट मोनिटरिङ द एस्कार्प रिप्रेजेन्ट रिलेसनसिप बिट्विन द क्युमुलेटिभ cost and the time. Project management ASCAP represent the relationship between the cumulative cost or the cumulative cost or man hours and time. Cumulative cost or the man hours. Project monitoring में ASCAP भनेको चाहिँ के भने cumulative cost र time को different time हो। Plinth area of the building does not include the area of the open courtyard. Courtyardsलाई चाहिँ plinth area मा चाहिँ गर्दैन, राख्दैन। The calculating area of the calculating. While calculating the volume of the earthquake in the hill region, the Page model formula is considered. Page model most precise हुन्छ, more accurate हुन्छ, and it is account for the curvature of the ground सँग पनि के गर्छ? account गर्छ। कुन method? Page model formula is considered because more accurate and account for the curvature of the ground. Standard specification of the project are usually के हो? general guideline issued by the central authorities. written specifically for every small tax चाहिँ होइन रहेछ है। general guideline issued by the central authority. Standard specification is the project are usually general guidelines issued by the central authority. General guideline issued by the central authorities. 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 Standard specification for the project are usually the general guideline issued by the central authorities. ER purchase is the ratio of the capital value to the net value. ER purchase भनेको capital value by net value. ER purchase is the ratio of the capital value to the net. ER purchase is the ratio of the capital value by the net income. Capital value to the net income. ER purchase is the ratio of the capital value to the net income. ER purchase is the ratio of the capital value to the net income. The outcome of the single mason for the big partition wall per day is approximately 5 meter square. The outcome of the single mason for the half thick partition wall per day भनेको 5 meter square भयो। The outcome of the single mason for half brick thick partition wall per day is approximately 5 meter square. The outcome of the single mason for half brick thick partition wall per day is approximately 5 meter square. And axionometric position the projector are parallel to each other and perpendicular to the plane. Axionometric projection में चाहिँ parallel to each other हुन्छ अरे
and perpendicular to the plane. Axonometric projector are the parallel to each other and perpendicular to the plane. Axonometric projection magic projectors are parallel to each other. In axonometric projection, the projectors are parallel to each other and perpendicular to the plane. Axonometric projection magic projectors are parallel to each other and perpendicular to the plane. Biostructural drawing is typically include the bar bending schedule BBS to indicate structural drawing चाहिँ typically bar bending schedule राखेको हुन्छ अरे BBS to indicate the shape, length and weight of the each reinforcement. Shape, length र weight of the each reinforcement बारको लागि चाहिँ bar bending schedule राखेको हुन्छ अरे. Drafting convention for the wood in a cross section usually involve curved grain like pattern. Drafting convention for the wood in a cross section usually involve curved grain like the pattern. Drafting convention for the wood in a cross section usually involve curved grain like pattern हुन्छ. When designing the hospital building, the minimum width of the corridor for the stretcher movement is generally 2.4 meter. Corridor for stretcher movement is generally stretcher movement like 2.4 meter. While designing the hospital building, the minimum width of the corridor for the stretcher movement को लागि 2.4 meter. While designing the hospital building, the minimum width of the corridor for stretcher movement को लागि 2.4 meter. The internal rate of return in the discounted rate with net present value 0. Internal rate of return is discounted net present value चाहिँ 0 हुन्छ. Depreciation of the machine is the fixed cost or sunk cost over the time. Depreciation of the machine is fixed cost or sunk cost over the time. Depreciation of machine भनेको fixed cost sunk cost over the time. The law of supply states that other thing being equal or as price increases, supply increases. Law of supply ले के भन्छ भने other thing being equal as price increases, supply पनि increases हुन्छ. As other thing law of supply states that other thing being equal as price increases, supply also increases. नेपाल इन्जिनियरिङ काउन्सिल NEC भनेको के हो? Statutory body established by the Act of Parliament. Statutory body STRTUR statutory body established by the Act of Parliament. Nepal Engineering Council is a statutory body established by the Act of Parliament. Nepal Engineering Council भनेको statutory body हो established by the Act of Parliament by according to the Code of Conduct of Engineer professional judgment is overruled by the technical non-technical authority. Whether under safety the engineer should inform the client employer and unnecessary the regulatory body. According to the Code of Conduct, if an engineer's professional judgment is overruled by the non-technical authority in a way that the endangers safety, the engineer should inform the client employers and if necessary the regulatory body. Public Procurement Regulation 2064 allow the direct purchase of the work goods up to the limit of the RS कति 5 लाखसम्मको स्ट्यान्डर्ड युनिट सब्जेक्ट टु द लेटेस्ट एमेन्डमेन्टको लागि पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 अलो द डिरेक्ट पर्चेस अफ द वर्क गुड अप टु अ लिमिट अफ द 5 लाखसम्मको सब्जेक्ट द लेटेस्ट एमेन्डमेन्टको लागि. नेसनल बिल्डिङ कोड NBC 105 ले केसँग सेस्मिक डिजाइन अफ द बिल्डिङ इन नेपाल. सेस्मिक डिजाइन अफ बिल्डिङ इन नेपाल NBC कोड 105 ले चाहिँ सेस्मिक डिजाइन अफ बिल्डिङ इन नेपाल गरिरहेको हुन्छ. A beam is indeterminate हुन्छ if the number of unknown is greater than equilibrium equation. If the number of unknown exceeds the number of equilibrium equation भने त्यो beamलाई चाहिँ हामी indeterminate भन्छौँ. The moment distribution method, the distribution factor of the member is just member it is just is proportional to stiffness I by L. Stiffness I by L. Moment distribution method मा चाहिँ distribution factor of the member it has joined is proportional to its stiffness I by L. Stiffness distribution factor भनेको stiffness सँग I by L सँग proportional हुन्छ है. I by L सम्म moment distribution method the distribution factor of the member is of the joint is proportional to stiffness I by L. For the 2 inch R the degree of static indeterminacy is 1. 2 inch R को degree of static indeterminacy भनेको 1 हुन्छ. For 2 inch R degree of static indeterminacy 1 हुन्छ. The plastic analysis plastic hinge is the joint where the entire cross section reaches to the yield stress. Plastic hinge मा चाहिँ के हुन्छ भने plastic hinge in plastic analysis plastic hinge is when the entire cross section has reached the yield stress. Entire cross section has reached the yield stress भयो. Abney level is used to primarily for the measuring the slope and vertical angle. Abney level भनेको use for the primarily slope र vertical
भर्टिकल एङ्गलको लागि अब्नी लेभल इज युज फर प्राइमरी फर द मेजरिङ द स्लोप अनि भर्टिकल एङ्गलको लागि इन्टरपोलेसन अफ द कन्टुर इज द प्रोसेस अफ फाइन्डिङ द प्रोपोर्सनल पोजिसन अफ द पोइन्ट बिट्विन द नोन एलिभेसन फाइन्डिङ द प्रोपोर्सनल बिट्विन द पोइन्ट बिट्विन द नोन एलिभेसन इज कल्ड इन्टरपोलेसन अफ द कन्टुर इज द प्रोसेस अफ फाइन्डिङ द proportional positions between the known elevation. Interpolation of the contour is the process of finding the proportional position between the known elevation. A simple circular curve is designated by the radius or the degree of curve. Simple circular curve भनेको चाहिँ radius अथवा degree of curve. Simple circular curve is designated by the radius र degree of curve. Simple circular curve proportional radius र degree of curve ले गरेको हुन्छ. Electromagnetic distance measurement. EDM is based on the principle of the phase shift or the travel time of the electromagnetic wave. Electromagnetic distance measurement is based on the principle of the phase shift or the travel time of the electromagnetic wave. The radius of gyration k is the mathematically defined root under I by a. Radius of gyration भनेको root under I by a. Torsion in the circular shaft produces a shear stress that is 0 at the center of the maximum at the surface. 0 at the center and maximum at the surface. Torsion of the circular shaft produces 0 at the center and the maximum at the कहाँ हुन्छ सर्फेसमा हुन्छ. डिटरमाइनिङ ट्रान्सलेसन बिट्विन द मेम्बर एन्ड द जोइन्ट भनेको m इज इक्वल टु 2j - 3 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 m इज इक्वल टु 2j - 3. ट्याकोमेट्रिक कन्स्टेन्ट इन्क्लुड द मल्टिप्लाइङ कन्स्टेन्ट इज युजली 100. मल्टिप्लाइङ कन्स्टेन्ट 100 हुन्छ. ट्याकोमेट्रिक कन्स्टेन्ट नर्मल कन्सिस्ट अफ द मल्टिप्लाइङ कन्स्टेन्ट 100 हुन्छ. विच आर युजली ट्याकोमेट्रिक कन्स्टेन्ट इन्क्लुड द मल्टिप्लाइङ कन्स्टेन्ट विच इज युजली 100 हुन्छ. Cement mortar 1:4 means 1 part of cement and 4 parts of sand. Cement mortar 1:4 means 1 part of cement and 4 part of sand हुन्छ. Specific gravity of the soil is determined in the lab using the pycnometer. Specific gravity of the soil is determined by using the core cutter होइन है, pycnometer. Specific gravity of the soil in lab is determined by using the pycnometer भयो. Consistency limit Ritenberg limit apply to fine grained soil अथवा silt and clay. Consistency limit or Ritenberg limit is applied to the fine grained soil. Consistency limit Ritenberg limit is applied to the fine grained soil को लागि हुन्छ. A critical path activity has the zero flood. Critical path activity has the zero flood. Critical path activity has the zero flood. Critical path activity has zero flood. Variation of the contact referred to the change in original drawing or quantity. Change in original drawing or quantity. Variation in the contact referred to the change in original drawing or quantity. Change in original drawing or quantity is called variation. This valuation is done to find the fair market price or value at the specific time. Fair market price or value at the specific time. Orthographic projection use the projector are parallel to each other and perpendicular to the projection plane. Projection planes are perpendicular and parallel to each other and perpendicular to the projection plane. Orthographic projection uses the projector that are parallel to each other and perpendicular to the projection plane. Internal rate of return is generally as compared to the minimum attraction rate return or the capital cost of capital. Internal rate of return is generally compared to the minimum attractive rate or rate of return or the cost of capital. Internal rate of return is a general compared to the minimum attractive rate of the returns or the cost of the capital. Engineering require the engineer to prioritize the public safety, health and welfare. Engineering requires an engineer to prioritize the public safety, health and welfare. Engineering ethics require an engineer to prioritize the public safety, health and welfare. Nepal Engineering Council Act 2055 provides for the registration of regulation of engineer profession in Nepal. Nepal Engineering Council Act 2055 provides for the registration and regulation of the engineering professional in Nepal. Nepal Engineering Council 2055 provides the registration regulation of the engineer profession in Nepal. The engineering requires the engineers to prioritize public safety, health and welfare. Internal rate of return is generally compared with the minimum attractive rate or the cost of the capital. Orthographic projection uses for the projector are parallel to each other and perpendicular to the plane of projection. Perpendicular to the projection plane. Orthographic भनेको parallel to each other हुन्छ अनि perpendicular to the projection to the plane हुन्छ. Valuation is done to find the fair market price at a specific time. Valuation is done to find out the fair market price at a specific time हुन्छ.
भेरिएसन इन द कन्ट्याक्ट रिफर टु द चेन्ज इन द ओरिजिनल ड्रइङ अर क्वान्टिटी। भेरिएसन भनेको चेन्ज इन द ओरिजिनल ड्रइङ अर क्वान्टिटी हो। क्रिटिकल पाथ एक्टिभिटी एट द जिरो फ्लट हुन्छ। कन्सिस्टेन्सी लिमिट एटनबर्ग लिमिट एप्लाई टु द फाइन ग्रेन सोइल सिल्ट एन्ड क्ले हुन्छ। स्पेसिफिक ग्राभिटी द सोइल रिमेन इन द ल्याब बाई युजिङ द पिक्नोमिटर मेथड हुन्छ। सिमेन्ट मोटार 1:4 मिन्स 1 पार्ट सिमेन्ट भयो भने 4 चाहिँ 1 पार्ट सिमेन्ट भयो भने 4 पार्ट स्यान्ड हुन्छ। Trigonometry constant include the multiplying constant which is usually 100 हुन्छ। Determinate thrust in the relation m is equal to 3j minus m is equal to 2j minus 3 2j minus 3 m is equal to 2j minus 3 हुन्छ। Torsion in the circular shaft produces the shear stress that is 0। torsion भनेको shear stress that is 0 at the center and maximum at the surface हुने गर्छ। The radius of the gyration k is equal to √I by a हुन्छ। यसरी हाम्रो सक्यो।